र यो पार्टी निर्माणको समय भनेको पार्टीको नीति कस्तो हुने, पार्टीले कस्तो सिद्धान्त अपनाउने र देशलाई नेतृत्व गरेर कसरी अगाडि बढ्ने भन्ने एउटा महत्त्वपूर्ण समय हो। त्यसको निम्ति केही दिन पहिले नीतिगत रूपमा एउटा राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ काठमाडौँमा। 6345 जति प्रतिनिधिहरू, त्यसमा जनप्रतिनिधिहरू समेत हुनुहुन्थ्यो। अनि यो 6000 मान्छे भएपछि खुल्ला सेसन कि गोप्य सेसन भन्ने पनि नहुँदो रहेछ। त्यो बजार जस्तो सेसन भयो। तर त्यसमा पनि ग्रुप विभाजन लगायत विभिन्न क्षेत्रमा हामीले छलफल गरौँ। पार्टीले अब आगामी समयमा अहिले चलिआएको सिद्धान्तलाई फेरि व्यवस्थित कसरी गर्ने भन्ने कुराको निर्कुल गरियो। केन्द्रीय कमिटी कस्तो हुने, प्रदेश कमिटी कस्तो हुने, जिल्ला कमिटी, गाउँ कमिटी र वार्ड कमिटीहरू कस्तो हुने भन्ने कुराको पनि निर्कुल भयो र हाम्रो विधान एउटा व्यवस्थित रूपमा कसरी अगाडि जाने भन्ने कुराको टुङ्गो पनि लागेको छ। अब अधिवेशनहरूमा नेता छान्ने मात्रै बाँकी राखेर हामीले त्यसलाई सम्पन्न गरेका छौँ। अब अर्को परिस्थिति चाहिँ हामी अहिले जुन समयमा आएका छौँ, नेकपा एमाले सरकारबाट हटेको छ, 5 वटा दलको गठबन्धनको सरकार बनेको छ। एउटा गठबन्धनको भाग चाहिँ हाम्रै अलि बुढा नेताहरू अब समय छिपिँदै गएपछि, उमेर छिपिँदै गएपछि मान्छेलाई अलि एउटै पार्टीमा बस्न मन लाग्दैन कि भने जस्तो अवस्थामा पुग्यो। माधव नेपाल, झलनाथ खनालहरूले नेतृत्व गर्नुभएको अर्को एउटा पार्टी भर्खर बनेको छ। अनि नेपाली कांग्रेसको नेता शेरबहादुर देउवाले त्यो सरकारको नेतृत्व गरेका छन्। माओवादी केन्द्रका मानिसहरू सरकारमा छन्, मधेसवाला छन् र यसरी एउटा गठबन्धनको सरकार बनेको छ। सरकार बन्ने बेलामा सांसदले भोट दिनु परेन, गजबको भयो। अदालतले फल्ना प्रधानमन्त्री भएर अब सरकार बनाउनु भन्दियो, हामीले चुनेर पठाएका सांसदले भोट दिनु पनि परेन। हेरे कहिलेकाहीँ जनताको अधिकार अदालतले अलि बढी खोज्छ कि क्या हो भन्ने जस्तो स्थिति पनि देखियो। त्योभन्दा अगाडि पनि हामी नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीमा मात्रै थियौँ। माओवादी र एमाले मिसिएको थियो, एउटै पार्टी बनेको थियो। बीचमा नेताहरूको अलिअलि मन नमिलेको कुरा साँचो हो, तर पार्टी एउटै थियो। र त्यो नेपाल कम्युनिस्ट पार्टी भन्ने चाहिँ अर्को एकजना ऋषि कट्टेल भन्नेले पहिले दर्ता गरेर राखेका रहेछन्। एउटै नामको दुईटा पार्टी हुँदैन निर्वाचनमा भनेपछि निर्वाचन आयोगले पार्टी दुईटै बेग्ला बेग्लै हुने भन्ने व्यवस्था भयो। त्यसअनुसार अदालतले नै पार्टीलाई चाहिँ नेकपा एमाले भन्ने पहिला आफ्नै ठाउँमा जानु, माओवादी केन्द्र आफ्नै ठाउँमा जानु र दुईटै पार्टी भयो भनेर फैसला ठोकिदियो। हामी आफ्नो रहरले छुट्टिन पनि झन्डै हुन्थ्यो होला, तर रहर गर्नै परेन, अदालतले दुईटा पार्टी बनाइदियो। अहिले माओवादी केन्द्रको तर्फबाट हाम्रा कमरेड प्रचण्ड त्यसको नेता हुनुहुन्छ र एमालेको नेताको रूपमा केपी ओली हुनुहुन्छ। पार्टी हाम्रो एउटै चल्दै थियो, तर एमाले भित्र पनि मैले अघि भने हाम्रा पुराना नेता 15 वर्षसम्म नेकपा एमालेलाई नेतृत्व गरेका माधव नेपाल, करिब 7 वर्ष जति पार्टीको अध्यक्ष र पहिले एकचोटि महासचिव भएर नेतृत्व गरेका झलनाथ खनाल, उहाँहरूलाई अहिलेको प्रधानमन्त्री पार्टीको नेता मन परेन। उहाँहरूले अर्को पार्टी बनाउनु भयो। पार्टी बनाउने बेलामा पनि एउटा गजबको अवस्था देखियो। कानुनमा के रहेछ भने जितेका सांसद 100 मा 40, केन्द्र कमिटीमा पनि 100 मा 40 मान्छे अर्कापट्टि गएपछि मात्रै अर्को नयाँ पार्टी बनाउन पाइन्छ भन्ने व्यवस्था रहेछ। अनि त्यसो गर्दा मान्छे पुगेन छ। 140 आफूले नयाँ पार्टी बनाउँदा लानुपर्ने मान्छे नपुगेपछि अहिलेको गठबन्धन सरकारलाई अनि लुन पार्टी बनाउने त्यो मापदण्ड नै कानुनै फेरिदिनु पर्यो भने उनीहरूले भने 100 मा 20 भए पनि हुने, त्यो 20 पनि सांसद मात्रै 20 भए पनि हुने, केन्द्रीय कमिटीको मात्रै 20 भए पनि हुने, 20 जना भए पनि हुने भन्ने हिसाबले 20% मा 40% लाई 20% मा झारेर
एउटा नयाँ पार्टी साथीहरूले बनाएका छन्। नयाँ पार्टी बनाएपछि बडो दौडो धुप छ। हामी पुराना मान्छे यता छौँ, हामी एकदम बलियो पार्टी बनाउँछौँ र यो नेकपा एमाले भन्ने काम लाग्दैन, यो घाम चिन्ह पनि हाम्रो काम लाग्दैन भनेर बुढाहरू कुदै छन्। र जति बुढाहरू कुद्छन् त्यतिरै छेउमा भिरतिर चाहिँ गएकै छैन। तान्न खोज्यो आउँदैनन्, कुन दिन भिरबाट लड्छन् थाहा छैन। तर लड्ने चाहिँ के टुङ्गो छ भने हामीले उहिले पार्टी फुट्दाखेरि यो पहिलोचोटि नभएकोले उहिलेको पनि हामीलाई आउनुपर्छ। एकचोटि एमाले भन्ने पार्टी बनियो अनि त्यसका चाहिँ नेताहरूलाई त्यहाँको चाहिँ धेरै कुरा मन परेन। खास गरी महाकालीमा गरिएको सन्धि, यो चाहिँ भारतलाई बिजुली पानी सबै दिएर नेपालको पानी बिजुलीको प्रयोग गर्न किन दिने? यो राष्ट्रवादी काम भएन। त्यसैले यो राष्ट्रघाती काम गरेको हुनाले यो पार्टीबाट हामीले छुट्टिनुपर्छ भनेर एउटा ठुलो समूह छुट्टियो। त्यसलाई माले पार्टी भनियो। ठुलो समूह छुट्दाखेरि त्यसबेला चाहिँ अहिलेको जस्तो 40% सबै पुर्याएर ठुला नेताहरू गए। वामदेव गौतम, साना प्रधान, सीपी मैनाली, आरके मैनाली जस्ता चाहिँ पहिलाका ठुला र दिग्गज नेताहरू गए। एमाले र माले भन्ने दुईटा पार्टी बनियो। अनि त्यस पछाडि नेताहरू पनि ठुला यता पनि थिए उता पनि थिए। अनि चुनाव आएर सट्ट परिणाम आउँदाखेरि मालेका मान्छेले एउटा सिट पनि जितेनन्। जति जिते थोरै जिते पनि एमाले मात्रै जिते। अलिअलि समानुपातिकमा 8-10 सांसद हुने गरी मात्रै भोट आयो। त्यसले गर्दा पार्टी फुटाएर जान चाहिँ सजिलै रहेछ, तर जनताले नपत्याउँदा रहेछन् भन्ने त्यसैखेरि प्रमाणित भयो। त्यसैले अहिले पनि साथीहरूले अलिअलि बल त गर्छन्, तर जनताले किन फुटाएको भन्यो भने उहिले पो महाकाली सन्धि इन्डियालाई बेच्यो भने फुटाएको। अहिले किन फुटाएको? नीति सिद्धान्त नमिलेर फुटाएको कि के छ कारण भन्यो भने होइन, हामीलाई केपीले साह्रै हेपो त्यसकारण फुटाएको। केपी भन्ने त स्थायी त होइन। केपी भन्ने एमालेमा स्थायी अध्यक्ष होइन। उनको पनि म्याद पुगेपछि अर्को मान्छे नेता हुन्छ, तर पार्टीको नाम एउटै रहन्छ र सधैँ चाहिँ अगाडि बढिरहन्छ। अनि अहिले केपी ओलीसँग रिस उठ्यो भनेर अर्को पार्टी बनाउने, अनि अर्कोसँग रिस उठ्यो भनेर अर्को पार्टी बनाउने हो भने त्यसरी कम्युनिस्ट पार्टी बन्ने, जनताको विश्वास जित्ने काम हुन सक्दैन। त्यसैले साथीहरू गाउँघरतिर पसेर सम्झाउन खोज्छन्, हुँदैन। धेरै ठाउँमा हामीले त्यही देख्यौँ। किनभने जनताले चाहिँ एउटा पार्टी जसलाई पत्याएको छ त्यो हत्तपत्त छोड्दो रहन्छ। त्यसैले नेकपा एमाले यसको सूर्य चिन्ह लगायतका चिजहरू जनतामा भोट माग्न नगए पनि एकचोटि डाँडाबाट माइकमा कसेर कराएपछि मेरो पार्टी आएछ भनेर ढुक्क हुन्छ, भोट लगेर आफ्नो पार्टीलाई हालिदिन्छ। अब त्यो त रिसाएर नहुने रहेछ। त्यसले गर्दा अहिले नयाँ पार्टी जसले बनाउँदैछन्, एक त उमेरले सबै 70 काटेका ठुला चाहिँ बुढापाकाहरू छन्। र अहिले हामीले विधानमा एउटा व्यवस्था पनि गर्यौँ, 70 नागेपछि अब पार्टीको ठुला नेतामा नबस्नु, सल्लाहकारमा मात्रै बस्नु। अब 70 काट्नुभन्दा अगाडि निर्वाचन भयो, पार्टीको अधिवेशन भएको छ भने त्यसले त्यो एक कार्यकाल चाहिँ पायो। तर 70 नागेपछि उसले उठ्नै नपाउने व्यवस्था हामीले लेख्यौँ। त्यसो भएपछि अब केपी ओलीले पनि एकचोटि कार्यकाल अध्यक्ष हुने अथवा केमा बस्ने इच्छा भयो भने यो एक कार्यकाल पाउने हो। त्यस पछाडि उमेर पुगेका कसैले पनि अब मुख्य पदमा, खास गरी अध्यक्ष पदमा, उपाध्यक्ष पदमा बसेर पार्टी हाँक्ने स्थिति हुँदैन। हामीले त्यो राख्नु पनि पर्ने रहेछ। बुढा मान्छेहरू बसिरहन्छन्, युवाहरूको कहिले मौका आउँदैन। अनि योगदान गर्दा गर्दा थाकेका युवाहरूले समय नपाएपछि, अवसर नपाएपछि उनीहरूलाई दुःख लाग्ने र पार्टीमा सक्रिय नहुने स्थिति बन्ने रहेछ। त्यसले गर्दा एउटा उमेरको हद तोकिदियो भने त्यसभन्दा उताका नेताहरू सम्मानपूर्वक बस्छन्, सल्लाहकारको रूपमा बस्छन्, तर पार्टीको नेता अरू नै युवाहरूलाई दिने परिस्थिति सिर्जना गर्नुपर्छ। हामीले त्यो विधानमा योचोटिको विधान अधिवेशनमै त्यो कुराको व्यवस्था गर्यौँ। त्यसैले अब धेरै बुढोपाको भएर पनि बसिराख्नुपर्छ भन्ने कुरालाई एउटा किनारा लगाउने काम भएको छ। अब जहाँसम्म हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता बन्छौँ हुन्छौँ, आज पनि अब
7 जना साथीहरू नेपाली कांग्रेसबाट प्रवेश गर्नुभयो। अब हाम्रो बुढो दाइ त हामीसँगै हुनुहुन्थ्यो उहिले, अलिअलि बिचमा यसो उसो यस्तै हो परिस्थितिले। त्यसमध्ये पनि जेठो पाएको उहाँ नै हो, अब मान्नै पर्यो। अब दाइ पनि भाइहरूसँगै बस्छु भन्न हामी त खुसी भइहाल्छौँ। घर छोडेर यताउता घुम्न गएका बाबै त फर्किएपछि लु बाबै यही घरमा बस भन्नै पर्छ। अब दाइसँग हाम्रो कुनै अप्ठ्यारो छैन। हामीले कम्युनिस्ट पार्टीमा लाग्दाखेरि यसको अलिकति आधारभूत कुरा, अलिकति यसले के फरक छ कांग्रेस भन्दा अथवा अरू पार्टीमा राख्नुपर्छ। विचार सिद्धान्त हो। यो तल्लो वर्गको मान्छे, गरिखाने वर्गको मान्छेहरूलाई कसरी उसको व्यवस्थापन गर्नुपर्छ, राज्यको अङ्ग उसलाई कसरी बनाउनुपर्छ र उसको अधिकार कसरी गर्नुपर्छ भन्ने त्यही अधिकारको खोजीमा कम्युनिस्ट पार्टी बनाइएको। सुरुमा त यो सब किसान पार्टी। युरोपमा जुन बेला कम्युनिस्ट पार्टी गठन गरियो त्यतिखेर युरोपमा ठुला ठुला कारखानाहरू थिए। दिनमा एक दिनमा 24 घण्टा हुन्छ, 18 घण्टा काम लगाउने। अनि 18 का काम लगाएको चाहिँ उनीहरूलाई बाँच्नको निम्ति मात्रै दिने त्यो बेलाको थोरै ज्यालाको व्यवस्थित। त्यसो भएपछि उनीहरू रूपमा बाँच्ने अधिकार नपाएपछि कलकसिनले पो गरी खाना उनलाई चाहिँ उचित समयमा मात्रै काम लगाउनु पर्छ भन्ने भन्दा बढी काम लगाउन पाइँदैन भन्ने ठाउँमा पछिबाट आन्दोलनले त्यो कुरा स्थापित गर्यो। 6 घण्टा आराम, 6 घण्टा मनोरञ्जन, 6 घण्टा काम भन्ने हिसाबले छुट्याइयो। पनि हुने गरी तल छ भन्ने मात्रा पनि स्थापित भयो। त्यस बेलाका मजदुरले अहिलेको जस्तो भोट हाल्न पनि पाउँदैन, नागरिक हुँदैन। हामीले युरोपमा हेर्यौँ भनेदेखि पहिला भोट हुँदैन्थे। अहिले पनि मुस्लिम मुलुकमा कालो रङको मान्छेलाई भोट हाल्न दिँदैन्थे, गोराले मात्रै भोट हाल्छ। त्यसैले काला र गोराको बिचमा त ठुलो ठुलो लडाइँ नै भयो। हाम्रोमा त कालो र गोरा भन्ने रहन्छ, यो गहुँ गोरो भनेपछि सबैको रङ मिल्दो रहेछ। तर अमेरिका र युरोपका धेरै मुलुकमा अफ्रिकाबाट त्यो बेला चाहिँ जन्जिरले बाँधेर मान्छे पक्रेर लगेर काला जातका हप्सीलाई चाहिँ त्यहाँ कमारा राख्ने चलन रहेछ। अनि पहिला पहिला त अलिअलि बदमास गर्यो कि थप्पड लाएर तहलाउने, त्यहाँबाट भएन भनेदेखि मार्ने। अनि उनीहरू पनि मान्छे नै हुन् भन्ने हिसाबले पछि विद्रोह भयो र अमेरिकामा एकजना राष्ट्रपति अब्राहम लिंकन भन्नेले चाहिँ काला पनि मान्छे नै हुन्, उनीहरूलाई पनि बराबर अधिकार दिनुपर्छ भनेर निर्णय गरिदिए। उनलाई गोरा मान्छेले गोली हालेर राष्ट्रपतिले मारिदिए। त्यतिसम्म मान्छे मान्छेको बीचको विभेद त्यस्तो थियो। त्यो समयतिरबाट चाहिँ यो कम्युनिस्ट पार्टी जन्मिनु पर्ने कारण चाहिँ गरी खाने मान्छेले अधिकार पाएन, भोट हाल्न पनि पाएन, बाँच्ने अधिकार पनि पाएन, काममा जोतिनु मात्रै पर्यो भनेपछि गरी खाने मान्छेको लागि पार्टी बनाउनुपर्छ। धनी पुँजीपतिले त उसको पार्टी बनाएकै छ, चलाएकै छ, सरकार चलाएकै छ, सेना पुलिस चलाएकै छ। त्यसैले गरी खाने मान्छेको निम्ति के हुन्छ त्यस्तो पार्टी भन्दाखेरि कम्युनिस्ट पार्टी भन्ने बनाइयो। यो चाहिँ एक्लैले चलाउने होइन, सबैको सल्लाहले, त्यो गरी खाने मानिसहरू मजदुरहरूको नेताहरूको सल्लाहले चल्ने पार्टी, उनीहरूको मुक्तिको निम्ति, उनीहरूको भलाइको निम्ति बनाउने पार्टी भनेर सुरु भयो। र त्यस यता कम्युनिस्ट पार्टी संसारभर फैलिएर गरी खाने मान्छे जति कम्युनिस्ट पार्टीतिर लागे। ठुला ठुला विद्रोहहरू भयो। फ्रान्सको राजधानी पेरिसमा कम्युनिस्टहरूले विद्रोह गरेर 1 महिना सत्ता सबै कडककडक कब्जा गरेर चलाए। तर बाहिर रहेको सेनाले पछि घेराबन्दी गरेर उनीहरूलाई फेरि समाप्त गरिदियो, सबै नेताहरू मारिदियो। अनि कम्युनिस्ट पार्टीले त सेना पनि पो राख्नुपर्ने रहेछ, त मारिहाल्ने रहेछ नि यो ठुला ठालुका सेनाले भनेर त्यस पछाडि सेनाको पनि सुरु। पछिका विद्रोहहरूमा, रुसका विद्रोह, चीनका विद्रोहहरूमा जनताले आफै सेना बनाए, कम्युनिस्ट पार्टी अगाडि बढाएर त्यसले शासन सत्ता पनि लियो। तर संसार फेरि फेरिँदै गयो। पुँजीवादीहरूले, पुँजीपतिहरूले चलाएको पार्टीले नै मजदुरलाई अब 6 घण्टा मात्रै काम, पुग्दो ज्याला, उपचार गरेको बेला पैसा दिने, पेन्सन दिने भन्ने जस्ता अब नयाँ नयाँ कार्यक्रम उनीहरूले पनि ल्याए। त्यसो गरेपछि अनि उनीहरूले पनि अलि आफ्नो पार्टीलाई विस्तार गर्ने मौका पनि पाए। अनि सुरुमा कम्युनिस्ट पार्टी बनाएपछि त्यो एउटै पार्टीले टाकटुक कब्जा गर्ने भन्ने थियो। बहुदल कम्युनिस्ट पार्टीको सिद्धान्त थिएन। तर पछिबाट के भयो भन्दाखेरि
सबै ठाउँमा लडाई गरेर मात्रै सत्ता कब्जा गर्ने कुरा विभिन्न परिस्थितिले नमिल्ने भयो। त्यसो हुँदा त पुँजीवादीहरूले जस्तै भोट लडेर किन जनताको अधिकार नदिलाउने भन्ने पनि सुरु भयो। त्यो बहसभित्रको एउटा अङ्ग हामी पनि हो। हामीले 5औं महाधिवेशन 6औं महाधिवेशनमा एमाले जनताको बौद्धिले जनवाद भन्ने मदन भण्डारीले ल्याएको एउटा सिद्धान्तलाई हामीले पारित गर्यौं। त्यो के भयो भन्दा पुँजीवादीहरूले जसरी भोट लिएर जित्छन्, कांग्रेसले जसरी भोट लिएर चाहिँ जित्छ, कम्युनिस्टले भोट लिएर जित्न नहुने, आफ्नो गाउँ बनाउन आफ्नो देश बनाउन नहुने र कम्युनिस्टहरूले भोट जित्नुको अर्थ तल्लो वर्गको मान्छेलाई हुने गरी नियम कानुनहरू बनाउने हो, त्यसलाई लागू गर्ने हो। बजेट बाँड्दाखेरि त्यसको विभिन्न भागमा पुग्ने गरी तल्लो वर्गको मान्छेलाई पुग्ने गरी बजेट बाँड्ने हो। अनि हामीले चाहिँ त्यसो गर्न नहुने भनेपछि हामीले पनि त्यसो गर्न हुने। हामीले राजाले चलाएका पार्टीहरू, राजालाई समर्थन गर्ने पार्टीहरूसँग पनि भोट लडेर जान सक्छौं। नेपाली कांग्रेस जस्तो पुँजीवादी पार्टीसँग पनि भोट लडेर जित्न हार्न सक्छौं। तर जनता समक्ष हाम्रो कुरा पुर्याएर हामीले भोट जित्ने वातावरण बनाउनु पर्छ भनेपछि यो सिद्धान्तलाई हामीले जनताको बहुदलीय जनवाद भन्ने नाम दियौं। कांग्रेस र कम्युनिस्ट अहिले झट्ट हेर्दाखेरि लुवाई खुवाई गाडी कुदाई अब शिक्षा दीक्षा प्राप्त गर्ने कुरामा कांग्रेस र कम्युनिस्टमा ठूलो फरक छैन। यहाँ हामीले देखेकै कुरा हो। त फरक चाहिँ केमा पर्छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई भोट दिनु भनेको, कम्युनिस्ट पार्टीलाई जिताउनु भनेको जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा, भूमिहीनहरूको पक्षमा कानुन बनाउनु, उनीहरूको अधिकार संरक्षण हुने गरी संविधान बनाउने, कानुन बनाउनका निम्ति कम्युनिस्ट पार्टीलाई भोट दिने। र त्यो अधिकारको प्रयोग गरिसकेपछि जनताहरू आफ्नो जीवन स्तर उठाउन सक्छन्, शिक्षाको स्तर उक्सिन सक्छ। त्यसरी नै जग्गा प्राप्ति अथवा चाहिँ सुकुम्बासीहरूलाई जग्गा प्राप्तिको व्यवस्था हुन सक्छ, उपचारको व्यवस्था हुन सक्छ र अरू सुरक्षाहरूको व्यवस्था हुन सक्छ। त्यो काम र त्यो कानुनहरू बनाउनका निम्ति कांग्रेस र कम्युनिस्टमा फरक छ। पर्छ भनेर जान्छ, संविधान बनाउनु पर्छ भनेर जान्छ। कांग्रेस केका निम्ति भोट जित्छ भन्दाखेरि पुँजीपतिहरूको पक्षमा यस्तो नियम कानुन लगायत सबै चिज त्यहाँ गर्नुपर्छ। स्वार्थ चाहिँ उसको चाहिँ काम पुँजीपतिहरूको निम्ति गरिदिनुपर्छ भन्ने हिसाबले जान्छ। भोट जित्ने लिने दिने पनि उनीहरू पुँजीपति नै हुन्छन्। त्यसैले एउटा पक्ष गरिबहरूको, तल्लो वर्गको, किसानहरूको, मजदुरहरूको पक्षमा काम गर्छ, एउटाले पुँजीपतिको पक्षमा काम गर्छ। कांग्रेस र कम्युनिस्टको फरक यही हो। अब हामी कहाँ त्यस्तो धेरै चर्को अवस्था छैन होला। अलि उहिले भर्खर बौद्ध लागेको बेला चाहिँ कांग्रेस र कम्युनिस्ट भन्ने बित्तिकै ठुलै चर्कै स्थिति थियो। मेलापात बारियो, भेटघाट नाताको चाहिँ टुट्यो, मर्दा पर्दा समेत कांग्रेसका कांग्रेस जाने, कम्युनिस्टका कम्युनिस्ट जाने, एक प्रकारको चलन त्यो तहसम्मको विकास भयो। तर अहिले पछि त्यस्तो अवस्था छैन। अनि कांग्रेसमा लागेको चाहिँ एकदम सम्पन्न पुँजीपति नै लागेको छ भन्दाखेरि त्यो पनि देखिएन। पल्लो घरको छिमेकीले रिस उठायो अनि कम्युनिस्ट छोडेर कांग्रेसमा लाग्यो भन्छ। मलाई त्यो पार्टीले मेरो निम्ति नीति सिद्धान्त बजेट बनाउँछ कि बनाउँदैन भन्नेतिर त मान्छे लागेन छ। फल्नाले रिस उठायो लाग्यो नि कांग्रेसमा भने, फल्नाले रिस उठायो लाग्यो नि कम्युनिस्टमा भने छ। हामीले आफ्नो हैसियत अनुसार राजनीतिक पार्टी छान्ने रहेछ। यथार्थमा चाहिँ हामी आफ्नो हैसियत जे छ त्यो अनुसारले आफ्नो राजनीतिक पार्टी छान्ने। सारै सम्पत्ति रे पुगेर सारै गतिलो भयो भनेदेखि छोडिदिन्छ के अरे कम्युनिस्ट पार्टी, जान्छ कांग्रेसमा, छेक्नै सकेन। किनभने बहुदल पार्टी रोज्ने स्वतन्त्रता छ। तर आफ्नो हैसियत चाहिँ कसैको कंगाल हुन्छ, लागेको छ कांग्रेसमा। किन लागेको भन्नु पनि थाहै छैन। त्यसैले राजनीति आफ्नो हैसियत अनुसार रोज्ने हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, राजनीति भनेको सिद्धान्तले डोर्याउनु पर्छ। कांग्रेसमा पुँजीवादीहरूको सिद्धान्त छ, त्यही अनुसारको काम गर्छ, त्यही अनुसारको नीति नियम बनाउँछ। कांग्रेस भएको बेलामा हाम्रोमा निजीकरणको साह्रै ठुलो चर्चा हो। जसका ठुला सरकारले चलाएर विदेशले बनाइदिएका कारखानाहरू निजीकरण भनेर अनि धमाधम साउजीहरूलाई बेच्ने काम हो। हाम्रो त्यो इलामको चिया बगान, कन्याममा त्यो घुम्ने साह्रै राम्रो चिया बगान लगायतका चिया बगानहरू, भुरकुटी कागज कारखाना जस्ता कारखानाहरू, हरिसिद्धि इटा टायल कारखाना जस्ता, छालाजुत्ता कारखाना जस्ताहरू देश विदेशले विभिन्न मुलुकले नेपाल साह्रै गरिब छ भनेर सहयोग गरेर बनाइदिएका थिए। निजीकरण भनेर कांग्रेसले एउटा नीतिलाई भटाभट साउजीहरूलाई बेचिदियो।
कांग्रेसले आफ्नो सिद्धान्त अनुसारको काम गर्यो। उसले राज्यले चलाउनु पर्छ, जनताले त्यो कारखाना चलाउनु पर्छ भन्ने उसको सिद्धान्त होइन। त्यसले उसको सिद्धान्त अनुसार काम गर्यो। कम्युनिस्टहरू नै त्यसबेला सत्तामा रहिरहेको भए त्यो राज्यले चलाउनु पर्छ भन्ने हाम्रो नीति हुन्थ्यो, सिद्धान्त त्यो हुन्थ्यो र त्यहाँ जनताले रोजगारी पाउने थिए, राज्यलाई धेर थोर आम्दानी हुन्थ्यो। अहिले पनि राज्यले चलाएका धेरै चिज छन्। नेपाल टेलिकम भन्नुहोस्, विद्युत प्राधिकरण भन्नुहोस्, त्यो राज्यले चलाएको। क्रमशः कांग्रेसै रहिरहेको भने यो पनि निजीकरणमा हालिदिनुपर्छ भनेर जान्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि उनीहरूको सिद्धान्तै त्यही। यसमा धेरै अचम्म मान्नु पर्दैन। नेपालमा लामो समयसम्म अहिले कांग्रेस नै सत्तामा बस्यो, त्यसैले यस्ता धेरै चिज उसकै पालामा भए। कम्युनिस्टहरू थोरै थोरै अवधि मात्रै सत्तामा बस्यो। 2052 सालमा मनमोहन अधिकारीको नेतृत्वमा जम्मा 9 महिना बस्यो। 51 कि 52 अनि जम्मा 9 महिना बस्दाखेरि दुईटा काम गरेको हो त्यो बेला। एउटा सामाजिक सुरक्षाको व्यवस्था गर्ने, अर्को आफ्नो काम आफै बनाउनु भनेर स्थानीय तहलाई बजेट दिने। जम्मा गरेको त्यति दुईटा काम। यो सामाजिक सुरक्षाको व्यवस्था भनेको चाहिँ त्यो बेला वृद्ध भत्ता भनेर 75 वर्ष माथिकोलाई महिनाको 100 दिनेबाट सुरु। 100 ठुलो कुरा त थिएन, तर एउटा नीति के बनाइयो भनेदेखि राज्यको तर्फबाट सरकारले कमाएको पैसा जनताको हातमा पनि दिन सकिन्छ भन्ने नीति बनाइयो। त्यसले कम्युनिस्ट पार्टीलाई दुईटा फाइदा हो। एउटा कांग्रेसले सधैँ 60 वर्ष पुगेपछि गोली हानिन्छ जाला कम्युनिस्टमा भनेको थियो, त्यो एकै ताल सकियो। अर्को चाहिँ सामाजिक सुरक्षाको नीति सिद्धान्त कम्युनिस्टहरूको त्यो यसरी व्यवहारमा लागू गर्नुपर्छ भन्ने सुरुवात भयो। अहिले त्यो 75 वर्ष उमेर घटेर 70 वर्ष भयो। खान थाल्नु भयो नि हरिदाई। अहिले के छ भन्दाखेरि अब त्यो बेलाको 100 अहिले बढेर महिनाको 4000 भयो। अब कुनै बुढापाकालाई सन्तानले हेरेनन्, हेला होचो गरे भनेर दुःख मान्नुपर्ने परिस्थिति रहेन। त्यो वृद्ध भत्ताको मात्रै कुरा होइन, एकल महिला भनेर विधवा भत्ता, अपाङ्गहरू जसले गरी खान सक्दैनन् उनीहरूको पनि भत्ताको व्यवस्था राज्यको तर्फबाट गरियो। हामीले त्यसलाई सामाजिक सुरक्षाको नीति भन्छौँ। समाजमा जसले गरी खान सक्दैन त्यसलाई राज्यले हेर्नुपर्छ भन्ने नीति हो। त्यो नीति कम्युनिस्टहरूको नीति। अनि मनमोहन हटेर गए, त्यस पछाडि कांग्रेस फेरि प्रधानमन्त्री भयो, को प्रधानमन्त्री भयो, तर त्यो नीति चाहिँ हटाउनै सकेन। अब वृद्ध भत्ता कसैले खोसोस् त त्यसले 1 भोट पाएछ भनेदेखि यसरी राजनीतिमा सुधार गर्दै लाग्नु धेरै ठाउँ हुँदो रहेछ। हामीले त्यही काम गर्दैछौँ। त्यसैले कुनै कुनै मान्छे 69 वर्षसम्म कांग्रेस हुन्छ अरे 70 भएपछि लाग्यो कम्युनिस्ट। किन भन्दा भत्ता उसैले त्यहाँ छ। अनि जसले आफूलाई बाँच्ने भत्ता दिएछ त्यतातिर नलागेर केही नदिनेतिर किन लाग्ने होइन। हरिदाईको त त्यस्तो होइन। हरिदाई अलिक राजनीतिक मान्छे नै हुनुहुन्छ। उहाँ चाहिँ उमेरले कम्युनिस्ट भयो होइन, अस्ति नै हुनुहुन्छ। अब यो चाहिँ नीतिगत फरक के पर्छ भन्ने मैले तपाईँहरूलाई सामान्य जानकारी दिएको। जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन बनियो, लिम्बुवान पार्टी बनियो, मधेसमा फोरम भन्ने पार्टीहरू बने, अरू विभिन्न नाउँमा विभिन्न क्षेत्रमा विभिन्न खालका पार्टीहरू बने। कोही जातका आधारमा बने, कोही धर्मका आधारमा बने, कोही मधेस मात्रै भनेर बने होलान्। यसरी पनि पार्टी चाहिँ बन्छ। तर जुन पार्टीको सिद्धान्त छैन त्यसको आयु चाहिँ लामो हुँदैन। उहिले एकचोटि मङ्गोल पार्टीमा लागेका हामी पनि धेरै होलाौँ, साथीहरू पनि हुनु होला। त्यसबेला बाहुनलाई चाहिँ जोगिन साह्रो हो। मङ्गोल पार्टी घुमेर भिरेर आयो कि अब बाहुनको चाहिँ नाक हानिहाल्ने भन्ने कुरा थियो, काँसी पुर्याइहाल्ने भन्ने कुरा थियो। एकचोटि त्यस्तो ठुलै आन्दोलन जस्तो भुइँमा आयो। तर अहिले मङ्गोल पार्टी कहाँ गएछ भनेर खोजेको कहीँ छैन। फेरि किन चलेन भन्दाखेरि सिद्धान्त भएन उसँग। जातीय कुरा त एकछिनलाई हुन्छ नि, तर उसले पनि भोट लाउने बेलामा बाहुनको भोट माग्ने बेलामा त नहुने भएछ। अनि यति भोट आउँछ हारिहाल्छ। त्यसकारण जातका नाउँमा बनाएका पार्टीहरू, धर्मका नाउँमा बनाएका पार्टीहरू, क्षेत्रका नाउँमा यता मधेसतिर पनि छ अलिअलि चलेको, यस्ता पार्टीहरूको सिद्धान्त नहुने उनीहरूले लामो समय चल्दैन। पार्टी चल्नलाई एउटा बलियो सिद्धान्त पक्रेकै हुनुपर्छ।
त्यसले गर्दाखेरि संसारभरमा दुईटा मात्रै सिद्धान्त हुन्, एउटा कम्युनिस्टको सिद्धान्त, एउटा पुँजीवादीहरूको सिद्धान्त, एउटा समाजवादीहरूको सिद्धान्त, एउटा पुँजीवादीहरूको सिद्धान्त हुन्छ। त्यही पुँजीवादीहरूको सिद्धान्त पक्रेको रे काङ्ग्रेसलाई भोटमा हार्छ वर्ष के गर्छ, तर काङ्ग्रेस मासिँदैन। उसको सिद्धान्त विश्वव्यापी छ, मास्न चाहिँ काङ्ग्रेस मासेर सकिँदैन। कम्युनिस्टहरूको पनि त्यस्तै हो। पार्टीहरू कहिलेकाहीँ टुट्छन् फुट्छन्, सानो हुन्छन् ठुलो हुन्छन्, भोट अलिअलि कम्ती आउँछ फेरि बढ्छ, तर कम्युनिस्टको सिद्धान्त संसारभर छ। यो सिद्धान्तवालाहरूले संसारभर विभिन्न नौमत चुनाव जितेका हुन्छन्, शासन चलाएका छन्। कतै कतै बन्दुक पड्काएर डङ्गाडुङ्गा पारेर पनि चलाएका छन्। बहुमत अल्पमतको आधारमा भोट मागेर भोट जितेर पनि चलाएका छन्। युरोपमा यस्तो पार्टीहरूलाई धेरै जसोले समाजवादी मात्रै भन्छन्, साम्यवादी अलि भन्दैनन्, डराउँछन्। हामीले हाम्रो संविधान भन्दाखेरि हामीले त्यसमा के लेख्यौँ भन्दाखेरि हाम्रो नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो भनेर लेख्यौँ। सङ्घीयता भनेको हाम्रो मैले 14 अञ्चल 75 जिल्ला थियो, त्यसलाई मासेर हामीले 7वटा प्रदेश बनायौँ। कुनै कुनैको नाम दिनै बाँकी छ, नरान बाँकी छ। तर उहिलेको 14 अञ्चल 75 जिल्ला जस्तो कन्सेप्टलाई हामीले 7वटा प्रदेशमा विभाजन गर्यौँ। अनि उहिले साह्रै धेरै झन्डै 3900 भन्दा बढी चाहिँ स्थानीय पालिका, स्थानीय गाविस नगरपालिकाहरू थिए। अहिले जम्मा 753वटा बनाइयो। त्यसरी त्यो पनि सङ्ख्या घटायो। पहिले लुङले पनि एउटा गाविस थियो, यहाँ परतिर फैतप्पा अर्को थियो। अहिले यो सबै मिलाएर पर एकातप्पासम्म पुग्दाखेरि यसलाई फाकफोकथुम भन्ने हामीले नाम राख्यौँ। यो जिल्लामा यो सबै पालिकाको नाम जुराउने हुलको एउटा मान्छे चाहिँ म पनि हो। म त्यो बेला पनि जिल्ला कमिटीको अध्यक्ष थिएँ। अनि सर्वदलीय बैठकमा गइन्थ्यो, कसलाई के नाम राख्ने भन्दै जाँदाखेरि यसको नाम चाहिँ फाकफोकथुम राखौँ त, उहिले लिखितम धनीका नाम भन्दै लगेर थुम फाकफोक लेख्ने चलन थियो, त्यही राखिदिनु। अब पर्तिरपट्टि हामीले अर्को पालिकालाई चाहिँ देउमाई नगरपालिका राख्यौँ। त्यहाँबाट इलाम नगरपालिकालाई परिवर्तन गरिएन। त्योभन्दा उता गएपछि माइजोगमाई भन्ने राखियो। यो ढाँचामा परिवर्तन गर्नका निम्ति चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संविधान जे बनायो त्यही अनुसारको हामीले काम गरिरहेका छौँ। त्यस अनुसारको निर्वाचन भयो। हामीले विभिन्न ठाउँमा जितेका छौँ, कतै हारेका पनि छौँ। यता वार्ड जित्यो, यहाँको पालिका हारियो, यस्तो अवस्था पनि छ। तर हामीले यो बिचमा जनताका निम्ति इमानदारीपूर्वक काम गर्ने भनेर हाम्रा जनप्रतिनिधिहरूलाई, प्रदेशमा जित्नेहरूलाई, केन्द्रमा जितेर जानेहरूलाई त्यही ढाँचामा काम लगाइरहेका छौँ। र सिद्धान्तलाई व्यवहारमा लागू गर्दाखेरि कहिलेकाहीँ अलि कडा कुरा गरिन्छ र बन्दुक उठाउनु पर्ने पनि परिस्थिति बनाउने गरी चाहिँ त्यो प्रकारको काम पनि हुन्छ। माओवादी पार्टीले 50 सालबाट सुरु गरेर 62 सालसम्म बन्दुक उठाएको यो चलन संसारको विभिन्न मुलुकमा थियो। त्यो सिको हाम्रोमा पनि भयो। तर अरूले त्यतिका अवधिमा चाहिँ सत्ता कब्जा गरेर अगाडि बढे। हाम्रोमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सजिलो भएन, त्यसकारण हामीले सत्ता कब्जा गर्ने गरी यहाँको माओवादी पार्टी पुग्न सकेन। त्यस पछाडि उहाँहरू ब्याक हुनुभयो। तर त्यो ब्याक हुने बेलामा देखिएको अवस्था चाहिँ के भएको छ भन्दा 17,000 मानिस मरे। त्योभन्दा बढी नै घाइते अपाङ्ग भए। हराउने मानिसहरूको पनि ठुलो सङ्ख्या देखियो। र यो सबै गतिविधि भइसकेपछि माओवादी शान्ति प्रक्रियामा आयो, सेना समायोजन भयो। र माओवादीले पनि के ठान्यो भनेदेखि अब एउटा दलको रूपमा, एउटा पार्टीको रूपमा चुनाव लडेर जानु अब उपयुक्त हुन्छ भन्ने ठान्यो। एमाले पहिलेदेखि त्यही गरिरहेको थियो। माओवादी पनि चुनावी राजनीतिमा आयो र पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले ठुलो बहुमतका साथ विजय हासिल गर्यो। तर विभिन्न कारणले संविधान जारी हुन सकेन। दोस्रो संविधान सभाको निर्वाचन भयो, फेरि माओवादी धेरै ठाउँमा हारेर सानो आकारमा खुम्च्यो। यो सबै कुरालाई हेरेर संविधान बनिसकेपछि मिलेर जानु उपयुक्त होला भन्ने नेताहरूलाई अलि राम्रै बुद्धि पलाएछ भन्ने थियो। पार्टी मिलाउने काम पनि भयो, अगाडि गइयो, नेकपा मात्रै बनाइयो। तर विभिन्न कारणले एकै ठाउँ बस्ने वातावरण फेरि भएन। अहिले पार्टी फेरि फरक भएको छ। तर अहिले पछि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि
कम्युनिस्टहरू भनेको एउटा उस्तै सिद्धान्त बोकेका पार्टीहरू हुन्, ढिलो चाँडो मिल्नु राम्रो हुन्छ। तर काङ्ग्रेसलाई बोकेर हिँड्न मिल्छ कि मिल्दैन? यता घाम चिन्हमा भोट जितेर माथि रुखमा छाप हाल्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ अब बडा अप्ठ्यारो परिस्थिति हो। हामीले त घाम चिन्हमा जिताएर पठाएको, माथि रुख चिन्हमा भोट हालेर देउबालाई प्रधानमन्त्री बनाएछन् हाम्रा 22-23 जना सांसदले। भनेपछि यो नीतिगत रूपमा सिद्धान्तको रूपमा यो मिल्यो कि मिलेन? यो काम यो कुरा भन्दाखेरि नीति सिद्धान्तको रूपमा यो मिलेन। हामीले पुँजीवादी पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने हो, भोट लिने चाहिँ मागेर उसँग जित्ने हार्ने परिस्थिति बनाउने, अनि उसैलाई फेरि बोकेर माथि नियम कानुन बनाउनेको मूली ठाउँमा राख्ने हो भने कम्युनिस्टले बनाएको, कम्युनिस्टले बनाउने जस्तो नीति सिद्धान्त बन्छ, कानुन त्यस्तो बन्छ भन्दाखेरि त्यस्तो कानुन बन्दैन। अहिले हामी त्यही अप्ठ्यारोमा छौँ। तर जे होस्, नेकपा एमाले अहिले पनि देशको सबैभन्दा ठुलो पार्टी हो र सबैभन्दा धेरै जनताको मत जितेको पनि पार्टी हो। बीचमा गज्याङगुजुङ भयो, खटपट भयो, नेताहरूले अर्को पार्टी खोले, त्यसबाट कुनै हामीलाई धेरै आपत्ति छैन। सबैभन्दा ठुलो निर्णय दिने भनेका जनता हुन्। त्यसैले जनता जहाँ छन्, जनताले जसलाई निर्णय दिन चाहन्छ भोलि पनि त्यही निष्कर्ष आउँछ। अनि सङ्घीय के अरे अर्को पार्टी माधव नेपालजीहरूको एकीकृत समाजवादी भन्ने पार्टी बनिसकेपछि इलाम जिल्लामा पनि ठुलै हलचल हुने हो भनेर हामीलाई पनि निकै त्रास थियो। अलैजना साथीहरू जनप्रतिनिधिहरू पनि हाम्रोमा धेरैजना गए, खास गरी फिक्कलका जनप्रतिनिधि र माइजोकमाईका जनप्रतिनिधिहरू पनि गए। तर अहिले जनता कहाँ फेरि सङ्गठन गरेर हामी पुग्दाखेरि जो गए, कसैको त त्यो घरबाट पनि उनीहरूको पार्टीमा भोट जाने स्थिति छैन। त्यसैले नयाँ पार्टी घोषणा गर्दैमा पार्टी बनेर जाने स्थिति हुँदैन। अबको पनि उहिले माले र एमाले हुँदाखेरि मालेले 0 सिट ल्याए जस्तो स्थिति साथीहरूको हुने अवस्था बन्दैछ। किनभने अस्तिदेखि घाममा भोट दिएका मान्छेहरू अहिले त अर्कै चिन्ह लिएर आउने भए। किन फुटेको भन्दा नीति सिद्धान्त फरक परेर फुटेको भन्ने ठाउँ छैन। अनि मान्छेका रिसाले चाहिँ अर्को पार्टी बनाए भनेको कुरा जनतालाई पस्दैन। घरमै पनि घर झगडा हुन सक्छ नि, अनि घर झगडा भयो भन्दैमा घरै आगो लाउने हो त? पहिले एउटा कथा रहेछ, गौँथलीले एउटा घरमा गोड लगाएछ अनि साह्रै बिस्ट्याइदिएछ अरे सिकुवामा। ला बसोस् गौँथली भनेर घर डढाइदिएछ अरे मालिक। हाम्रा नेताहरूको बुद्धि त्यस्तै भयो कि भन्ने जस्तो लागेको छ। यो राम्रो कुरा भएन, जनताको निम्ति निराशाजनक अप्ठ्यारो कुरा हो। अहिले पनि नेपालमा कम्युनिस्ट पार्टीहरू मध्ये सबैभन्दा ठुलो जनमत, किनभने हामी आखिर सबै कम्युनिस्ट पार्टी भोटको राजनीतिमा आयौँ। भोटको राजनीति गर्न जोसँग प्रष्ट सिद्धान्त छ त्यहीसँग राजनीति गर्ने हो। अब सानो सानो बेग्लै चुलो थापेर बेग्लै भाँडो बसाएर उन्नति गर्न सकिँदैन। त्यसैले माओवादीमा हुने साथीहरू या अरू विभिन्न कम्युनिस्ट पार्टीमा हुने साथीहरू क्रमशः एमालेमै आउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई उचित सम्मानका साथ जिम्मेवारी पनि दिएर लाँदैछौँ। 4-5 दिन अगाडि मात्रै झापामा पार्टी अध्यक्ष केपी ओली आउनुभयो। 3000 मान्छेको एकै दिन प्रवेश भयो। त्यो आमसभा होइन, प्रवेश सभा मात्रै नाम राखिएको छ। आमसभा भनौँ भने भाषण गर्न भ्याइँदैन, टिको लाको लाग्छ दिउँसोभरि। अनि 3000मा को आयो भनेको काङ्ग्रेसबाट पनि निकै आए। सबैभन्दा धेरै माओवादी नेता खल अलिक लाज भयो आएन, जनता जति सबै आयो। भनेपछि अब जनतालाई पनि धेरैवटा पार्टी धेरैवटा हुलधुरी थापेर अनि ती चुसो भोट बाँडेर कम्युनिस्टहरूलाई हराउने इच्छा छैन। कम्युनिस्टहरूलाई जिताउँदा मात्रै जनताको निम्ति कानुन बन्छ, बजेट बाँडफाँड हुन्छ र उनीहरूको सुविधा सुरक्षाको व्यवस्था हुन्छ भन्ने कुरा अब जनतालाई प्रष्ट थाहा भएकै कारणले धेरै मान्छेले कम्युनिस्ट पार्टी रोजेका हुन् र यो प्रक्रिया सबैतिर चालु छ। एमाले सत्ताबाट बाहिर भयो, अब यसका पछि किन कुद्नु भनेर मान्छे त नआउनु पर्ने, यो पार्टीबाट अर्कोतिर जान्छन् होला भनेको त यसैमा आएको आइगयो। किन रहेछ भन्दाखेरि यसले बनाएका नियम कानुन, यसले गरेको शासन, यसले गरेको बेलाको राष्ट्रवादी कुरा, चाहे त्यो इन्डियाले नाकाबन्दी लगाएको बेला होस्, चाहे पछि आएर यो इन्डियाले हाम्रो 3वटा गाउँ लुटेर चाहिँ उसको क्षेत्रमा चाहिँ त्यसलाई नेपालकै हो भनेर दाबी गरेर चुच्चे नक्सा जारी गर्ने बेलामा यो राष्ट्रवादी अडानमा त हामी प्रष्ट छौँ, हाम्रो पार्टी प्रष्ट छ। त्यसैले यो सबै राष्ट्रवादी अडानका बावजुद हामीलाई नै समर्थन बढेको परिस्थिति छ। त्यो बाहेक एउटा आजकल प्रष्ट नारा पनि छ, सुखी नेपाली
समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने चिजभित्र धेरै कुरा होला, तर सुन्दै पनि यो त राम्रै बनाउने कुरा रहेछ भन्ने त लाटोले पनि बुझ्छ नि। जनतालाई समृद्ध बनाउने, सुखी बनाउने र देशलाई समृद्ध बनाउने कुरा हामीसँग राम्रो नारा पनि छ। अर्को हामी के भन्छौँ भनेदेखि हामी समाजवादतिर जाने, हाम्रो अभ्यास यति नै होइन। जनतालाई अधिकार सम्पन्न गराइसकेपछि उसको आर्थिक अवस्थाको उन्नति गर्ने र सबैलाई सुखी बनाउने एउटा समाजवादी राज्यको निर्माण गर्ने भन्ने उद्देश्य राखेर हामी अगाडि बढेका छौँ। त्यो उद्देश्य पुरा गर्न जनताको मतकै जरुरी छ, किनभने त्यो अनुसारको नियम कानुन बनाउनु पर्यो, त्यो अनुसारको राज्य सत्ताको व्यवस्था मिलाउनु पर्यो, अनि मात्रै अगाडि जान सकिन्छ। र हामीले भन्छौँ समाजवाद ल्याउँछौँ भनेर धेरै यहाँ नारा लगाउनु त सजिलो, अनि समाजवाद भने चाहिँ क्या हो चिज त थाहा हुनु पर्यो नि। समाजवाद भने चाहिँ के हो भन्ने हो। यसलाई छोटो रूपमा सजिलो रूपमा बुझ्दा पनि हुन्छ। समाजवादी राज्य व्यवस्था भनेको जनताले बनाउने राज्य व्यवस्था हो। मानिलियो हामीले भोटबाटै जित्दै धेरैपल्ट जितेर अनि त्यस पछाडि हाम्रो स्तर यहाँ पुग्यो। जितेको मात्रै होइन, अरू प्रकारको सामाजिक पुँजीवादी पार्टीहरूले जितेको ठाउँमा पनि समाजवादी अर्थव्यवस्था भएका मुलुकहरू पनि छन् संसारमा। युरोपको उत्तरी क्षेत्रमा पनि 3टा मुलुकमा समाजवादी अर्थव्यवस्था छ। त्यो समाजवादी अर्थव्यवस्थामा के हुने रहेछ भन्दाखेरि जनताले जति पढ्छ, जति योग्यता हासिल गर्न सक्छ, कहीँ पैसा तिर्नु पर्दैन, त्यो राज्यले व्यवस्था गर्छ। अब हाम्रो चाहिँ मुलुक गरिब छ, त्यसैले हामीले अहिले 10 कक्षासम्म निःशुल्क शिक्षा, कि 11-12 पनि भइसक्यो सर, निःशुल्क कक्षा 10 सम्म हामीले अहिले निःशुल्क शिक्षा भनेर जारी गरेका छौँ। समाजवादी मुलुकको अर्को कुरा के रहेछ, निःशुल्क स्वास्थ्यको व्यवस्था। अहिले हाम्रोमा सबैभन्दा महँगो भनेको उपचारका लागि यहाँको साथीहरूले दमक लाने, हाम्रोतिरबाट बिर्तामोड लाने हो, लगेर एउटा निजी हस्पिटलमा बिरामी राखिसक्दा भोलिपल्ट 5 लाख उठो भन्छ। समाजवादी मुलुकहरूमा यो निःशुल्क हुन्छ, राज्यको तर्फबाट सबैको उपचार निःशुल्क गर्ने व्यवस्था हुन्छ। हामीले पनि त्यही व्यवस्था ल्याउन चाहेको। त्यसै गरेर रोजगारीको ग्यारेन्टी अर्को महत्त्वपूर्ण कुरा हो। सबै मान्छेले, हामी अहिले पनि धेरै नागरिकहरू रोजगारी नपाएर विदेश जाने चलन छ। अब इच्छाले नै त्योभन्दा राम्रो कमाउँ भनेर जानु बेग्लै कुरा हो, तर देशमा रोजगार नभएर जानेहरूको सङ्ख्या ठुलो छ। र रोजगारी, सबै नागरिकहरूलाई रोजगारीको ग्यारेन्टी, घर नभएकाहरूलाई सबैलाई घरको व्यवस्था, जग्गा नभएकाहरूलाई जग्गाको व्यवस्था। हाम्रो मुलुकको समाजवाद त्यही हो। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, आवासको प्रबन्ध, खाद्य सम्प्रभुता भन्ने पनि छ अर्को। कोही मान्छे खान नपाएर मर्नु हुँदैन, राज्यले व्यवस्था गर्नुपर्छ। यी चिजहरू दिएर राज्यले चाहिँ नागरिकलाई सेवा सुविधा पुर्याइसकेपछि हामीले त्यसलाई समाजवाद भन्छौँ। समाजवादको न्यूनतम आधार। अब चीनमा जस्तो आर्थिक व्यवस्था नै कायापलट गरेर सबै मान्छेलाई सम्पन्न बनाइसकेर समाजवाद भन्ने एउटा स्तर होला, तर हामीले हाम्रो स्तरको समाजवाद यति कुरा बुझेको हुन्छ। हामीले समाजवादमा पुग्दाखेरि हाम्रा केटाकेटीलाई पढ्ने कहीँ 1 पैसा पनि तिर्नु पर्दैन, उपचार गर्दा 1 पैसा लाग्दैन, घर जग्गा विहीन कोही मान्छे हुँदैन, भोकले कोही मर्दैन, सबै मान्छेले रोजगारी पाएका हुन्छन्। यो भन्न सजिलो छ, तर गरेर अर्थव्यवस्थामा त्यहाँ पुर्याउनु चाहिँ निकै लामो समय लाग्छ। हामीले त्यसैलाई समाजवाद भनेर बुझ्छौँ। अनि त्यो समाजवाद प्राप्त गर्नका निम्ति काङ्ग्रेसले गर्छ, त्यो सम्भव छैन। अनि कहिले भोट नजित्ने अरू पार्टीले गर्छन्, त्यो पनि सम्भव छैन। अनि राजावाला पार्टीले गर्छन्, अहिले अलिअलि हल्ला सुनिन्छ, राजा ल्याउनु पर्ने भयो देशमा भनेर मान्छेहरू अलिअलि रोइ कराई, अलिअलि भाषण भूषण यो फेसबुक हुँदै आउँछ। तर हामीले त संविधानमै गणतन्त्र भनिसक्यौँ। गणतन्त्र भनेको राजा नभएको मुलुक। उहिले भाषण गर्दाखेरि मदन भण्डारीले भन्ने गर्थे, बोका पाल्नेले हात्ती पालेर केही काम हुँदैन, त्यसैले हात्ती हटाइदिने, बोका पाल्ने। त्यसबेला राजतन्त्रलाई हात्ती भनेको थियो, ठुलो खर्च गरेर हामीले पाल्थ्यौँ। त्यसबाहेक पनि राजतन्त्रको अर्को विशेषता के हुन्थ्यो भने शासन सत्ता जति सबै उसको हातमा हुन्थ्यो। अनि उसले कसलाई प्रधानमन्त्री राख्ने, कसलाई मन्त्री राख्ने, उसले त्यो किसिमको व्यवस्था गर्ने चलन थियो। त्यसैले यो सामन्तवादी व्यवस्था हो भनेर हामीले हटायौँ। अब राजतन्त्र फेरि ल्याउँदाखेरि फेरि सामन्तवाद फर्काउने भन्ने कुरासँग जनताको सहमति हुने स्थिति छैन। त्यसले गर्दाखेरि हामीले संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने जे व्यवस्था ल्याएका छौँ,
का आधारमा अब प्रदेश सरकारबाट सम्भव नहुने अवस्था रहेछ। नीतिगत रूपमा र पैसाको पनि यो भने केन्द्रीय सरकारबाट यसलाई पुनर्निर्माणको काम चाँडै अगाडि बढाउने छौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्छु। हामीले केन्द्रमा सुवास तन्त्र निर्माण मार्फत यो कामलाई अगाडि बढाउँछौँ, प्रदेशमा भयो भने हामी आफै लाग्छौँ। अब स्थानीय तहको चाहिँ बजेटले यो बन्दैन, त्यसले गर्दा स्थानीय तहको साथीहरूलाई हामीले धेरै कर गर्दैनौँ। तर अब गएको 2 वर्षदेखि कोभिडको महामारी छ, त्यस पछाडि अहिले यो बाढी पहिरोको समस्या छ। जनताले जहाँ जहाँ दुःख पाएका छन् त्यसबेला जनप्रतिनिधिहरू, पार्टीका कार्यकर्ताहरू, हाम्रा जनसङ्गठनका साथीहरूले सबै ठाउँमा खट्ने व्यवस्था चाहिँ गर्नुपर्छ। अब अहिले खट्न पनि सजिलो छ, पहिले जस्तो